हाम्रो च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज हामी विज्ञान शिक्षक तथा विद्यार्थीहरूको लागि अति महत्त्वपूर्ण वेबसाइट र त्यस वेबसाइटमा भएको केही एपहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। www.anstu.gov.au ANSTU अस्ट्रेलियन न्युक्लियर साइन्स एन्ड टेक्नोलोजी अर्गनाइजेसन हो। यो यसबाट विशेषतः न्युक्लियर साइन्स एन्ड टेक्नोलोजी सम्बन्धी महत्त्वपूर्ण जानकारी प्राप्त गर्न सकिन्छ। हजुरहरूले यो वेबसाइटमा गएर धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब त्यस्तै आवर फ्याकल्टिज, प्रोडक्ट एन्ड सर्भिसेस, आवर साइन्समा हेल्थ, इन्भाइरोमेन्ट, न्युक्लियर साइकल्स, अदर्स धेरै कुराहरू छ यहाँ। अब हामी विशेषतः आजको काम भनेको एजुकेसनमा, जस्तै न्युक्लियर फ्याक्ट्स, न्युक्लियर फ्याक्ट्सहरूमा न्युक्लियर साइन्स, रेडिएसन, रेडिएसन सम्बन्धी, रेडियो आइसोटोप सम्बन्धी जानकारी प्राप्त गर्न सकिने भयो। त्यस्तै बेनिफिट्स अफ न्युक्लियर साइन्स, न्युक्लियर साइन्सको बेनिफिट्सहरू के छ त, इन्डस्ट्रीमा के छ, एग्रिकल्चरमा के छ, मेडिकल सेक्टरमा के छ भनेर हामी धेरै जानकारी यसबाट प्राप्त गर्न सक्छौँ। आज मेरो मुख्य काम भनेको हजुरहरूलाई रिसोर्सेसहरू र यसमा यसले दिएको हामीलाई केही फ्री एभाइलेबल केही रिसोर्सहरू छ, केही एपहरू छ, त्यो एपबाट हामीले कसरी पिरियोडिक टेबल अफ द इलिमेन्ट्स, पिरियोडिक टेबलमा भएको इलिमेन्टहरू कसरी जान्ने, त्यसमा बच्चाहरूलाई गेमको माध्यमबाट कसरी सिकाउन सक्छौँ भन्ने कुरा जानकारी प्राप्त गर्न सक्छौँ। ANSTOXR भन्ने एउटा एप भयो, मोबाइल एप। त्यस्तै हाउ रेडियो एक्टिभ यु आर भन्ने अर्को छ, हाफ लाइफ हिरो छ, इलिमेन्टल्स र एटम ड्युडट्स। अब हामी ANSTO.XR हजुरले यो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। तर यो सबै एपहरू एन्ड्रोइड 7 भर्सनभन्दा माथिल्लो भर्सनको हुनुपर्दछ र आइफोनमा मात्र यसले चाहिँ सपोर्ट गर्छ। र यदि मोबाइलमा यो इन्स्टल भएन, सपोर्ट गरेन भने हामीले अनलाइन प्ले गरेर डाइरेक्ट हामी अनलाइनमा पनि यो गेमहरू खेलेर अथवा यो गेमबाट विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउन सक्छौँ। जस्तै ANSTOXR भनेको छ, हामी यसलाई यसको बारेमा हेरौँ है त। Welcome to ANSTO. ANSTO is the premier Australian science organisation that specialises in research at the atomic scale. This AR experience unlocks the periodic table to reveal a world of protons, neutrons and electrons and illustrates how useful they are to science and industry in the 21st century. त्यसै गरी इलिमेन्टल्स भनेको छ, यसमा हामी इलिमेन्टको बारेमा यसबाट पनि गेमको माध्यमद्वारा भाइ बहिनीहरूलाई सिकाउन सक्छौँ। जस्तै इलिमेन्टल्समा प्ले अनलाइन भनेको छ, यसमा गयो भने हामीले गेम खेल्न सक्छौँ, यसबाट खेलाउन सक्छौँ। जस्तै अब यसमा गेम्सहरू छ, स्टडी अनि लेबल्स भनेको छ। अब हामी गेममा जाने हो भने जस्तै मेन्डेलिभ च्यालेन्ज भन्ने गरेर आएको, प्रोटोन स्लाइड, एटोमिक अनि त्यस्तै इलिमेन्ट क्रास, यिनीहरू छ है। मेन्डेलिभ च्यालेन्जमा गयो भने जस्तै प्ले लेभल 1 गेम भनेको छ, हामी लेभल 1 गेम खेल्छौँ। यसरी जस्तै एल्युमिनियम भनेर यो 12 एटोमिक नम्बर मिलेन है, यसको एटोमिक नम्बर कति हो त एल्युमिनियमको, 13 हो नि है, त्यसरी मिलेन, अब यो भयो। त्यस्तै क्याल्सियम 20, सल्फरको 60, यसरी हामीले गेमहरू खेल्न सक्छौँ र बच्चाबच्चीलाई चाहिँ गेमको माध्यमबाट पनि यसमा सिकाउन सक्छौँ भन्ने कुरा भयो। त्यस्तै अर्को छ यो एटम, एनिस्टो एटम बिल्डर
भन्ने छ अर्को एनिस्टो एटम बिल्डर, यसबाट पनि हामीले एटमहरू सम्बन्धी राम्रो जानकारी प्राप्त गर्न सक्छौँ। जस्तै मैले प्रोटोन थप्दै गएँ भने 1 प्रोटोन 0 न्यूट्रोन भनेको हाइड्रोजन रहेछ, फेरि अर्को प्रोटोन थप्यो भने 2 न्यूट्रोन, बट 2 प्रोटोन्स 0 न्यूट्रोन अल्ट्रा अनस्टेबल भयो। अब यसलाई मैले 2 प्रोटोन्स 2 न्यूट्रोन्स गऱ्यो भने स्टेबल हिलियम न्युक्लियस बन्यो। यसरी हामीले सजिलोसँग इलिमेन्टहरूको कन्सेप्ट भाइ बहिनीहरूलाई दिन सक्छौँ। त्यसैले यो एप अति महत्त्वपूर्ण छ।